नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल चैत्र महिनाको 21 गते सोमबार, नलनाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु चैत्र शुक्ल पक्षको तृतीया तिथि 1:35 उपरान्त चतुर्थी तिथि। चन्द्रमा मेष राशिमा इस्वी सम्वत 2022 अप्रेल महिनाको 4 तारिक सात सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्य बिहान 5:54 र सूर्यास्त साँझ 6:22। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भारतको मणिकर्णिका घाटमा लगभग 150 वर्षदेखि नेपाल सरकारद्वारा नियुक्त पुरोहितले पूजा गर्ने परम्परा। भारत भ्रमणमा रहनुभएका नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा काशी विश्वनाथ, कालभैरव, गंगा स्थान, पशुपतिको दर्शन गर्नुका साथै नेपाली मन्दिरसँग जोडिएको वृद्धाश्रमको शिलान्यास। पर्वतको कुस्मा नगरपालिका 1 पाङमा दलित समुदायले छुट्टै मन्दिर निर्माण गर्दै गण्डकी प्रदेश सरकारद्वारा तत्कालका लागि विनियोजन गरेको 6 लाख रुपैयाँबाट 70 कोट तल्लो मधेरो शिव मन्दिर निर्माण आरम्भ। आफूहरूको पहिचानको छुट्टै मन्दिर बनाउन लागेको दलित समुदायको भनाइ। लमजुङको कोलासोथर गाउँपालिका 4 भुजुङमा पर्यटन प्रवर्धनका लागि गुरुङ सङ्ग्रहालय निर्माण। गण्डकी प्रदेश सरकारको 30 लाख रुपैयाँ, वडा कार्यालयको 21 लाख रुपैयाँ, एक याप कार्यालयको 8 लाख 50,000, जर्मनी नागरिक क्याथरिन वकनेटको 12,50,000 र जापानिज नागरिक मासाहिरो नगवाको 2 लाख सहयोगमा तथा स्थानीयको श्रमदानमा निर्माण गरिएको सङ्ग्रहालयमा गुरुङ समुदायको जन्मदेखि मृत्युसम्म प्रयोग गरिने सामान राखिने। पर्वतमा साहसिक पर्यटकीय पूर्वाधार बढेसँगै पछिल्ला केही महिना यता आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दै कुस्मा बजारमा बनेको विश्वकै दोस्रो अग्लो बन्जी जम्प, विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिप लाइन, नेपालकै अग्ला र लामा झुलङ्गे पुलका कारण आन्तरिक पर्यटकलाई आकर्षित गर्दै चैत्र दशैंमा हिमाल पारीको जिल्ला मुस्ताङको कागबेनीमा श्राद्ध गर्न जाने भक्तजनका कारण पनि पर्वत सदरमुकाममा चहल पहल। रूपन्देहीको कालीदह ककरहवा नाकाबाट लुम्बिनीसम्म घुम्न जाने पर्यटकहरूलाई दिँदै आएको सुविधामा रोक लगाएपछि लुम्बिनीका पर्यटन व्यवसाय समस्यामा। कोभिडका कारण ठप्प प्रायः भएको लुम्बिनीको पर्यटन व्यवसाय भन्सारमा दिँदै आएको सुविधामा समेत कटौती भएपछि व्यवसाय थप मार्ग। अब समाचार विस्तारमा। भारतको मणिकर्णिका घाटमा नेपाल सरकारद्वारा नियुक्त पुरोहितले मात्र पूजा गर्ने परम्परा छ। यहाँ काशी विश्वनाथ, कालभैरव, गंगा स्थान, पशुपतिनाथको दर्शन र पितृलाई श्राद्ध तथा तर्पण दिनका लागि पनि नेपालीहरू पुग्ने गरेका छन्। लगभग 150 वर्षदेखि नेपाल सरकारले नै पुरोहित नियुक्त गर्ने गरेको छ। नेपाली लाल मोहरिया तीर्थ पुरोहित मुकेश दुबेका अनुसार मणिकर्णिका घाटमा मानिसहरू पितृलाई पिण्ड श्राद्ध तर्पण दिनका लागि पुग्ने गरेका छन्। भारत भ्रमणमा रहनुभएका नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले काशी विश्वनाथ, कालभैरव, गंगा स्थान, पशुपतिनाथको दर्शन गर्नुका साथै नेपाली मन्दिरसँग जोडिएको वृद्धाश्रमको शिलान्यास समेत गर्नु भएको छ। यो वृद्धाश्रम जीर्णोद्धारका क्रममा रहेको छ। नेपालका कुनै पनि शासकले 238 वर्षपछि पहिलो पटक यसरी बनारसमा पूर्वाधारको शिलान्यास गर्नु भएको हो। यसअघि 1784 राजा रणबहादुर शाहले पशुपतिनाथ मन्दिरकै अनुकृति रहने गरी बनारसमा मन्दिर र धर्मशाला बनाउनु भएको थियो। मणिकर्णिका त्यस्ता 84 घाट मध्ये एक हो जहाँ श्राद्ध गर्दा पितृको उद्धार हुन्छ भन्ने धार्मिक विश्वास छ। यसलाई शरीरको बीचमा रहेको नाभि स्थानको रूपमा पनि लिइन्छ, जसलाई भगवान विष्णुको नाभि पनि भनिन्छ। पिण्डदानका लागि प्रयाग, काशी र गया निकै चर्चित रहेका छन्। यसमध्ये धेरैजसो नेपालीहरू श्राद्ध र तर्पणका लागि काशी जाने चलन छ। जङ्गबहादुर राणाले आफ्नो शासनकालमा काशी, प्रयाग, गया तीर्थस्थलमा आफ्ना मोनोग्राम नियुक्त गरेका थिए। यो प्रक्रिया 150 वर्षदेखि अहिलेसम्म पनि चलिरहेको छ। पण्डित मुकेश दुबेका अनुसार 1993 मा राजा वीरेन्द्र पनि काशी विश्वनाथ र कालभैरवको दर्शनमा पुग्नु भएको थियो।
पर्वतको कुस्मा नगरपालिका 1 पाङमा दलित समुदायले छुट्टै मन्दिर निर्माण थालेका छन्। पाङको ततरकोटमा रहेको दलित बस्तीले गण्डकी प्रदेश सरकारले तत्कालका लागि विनियोजन गरेको 6 लाख रुपैयाँबाट ततरकोट तल्लो पधेरो शिव मन्दिर निर्माण आरम्भ गरिएको मन्दिर निर्माण समितिका अध्यक्ष रमेश कुमार परियारले बताउनु भएको छ। पूजा आराधनाको समयमा आफूहरूले लगेको धूप बत्तीलाई व्यवस्था गर्ने नचलाउने दलित समुदायलाई मन्दिरमा प्रवेश गर्न अप्रत्यक्ष अवरोध गर्ने लगायतका कारण पूजा आजको लागि छुट्टै मन्दिर बनाउनु परेको उहाँले स्पष्ट पार्नु भएको छ। पवित्र भएर 1 महिनासम्म शिवजीको पूजा गर्ने हरितालिका तीजमा व्रत बस्ने र तिनै महिलाको धूपबत्ती नचलेपछि आफूहरूले आफ्नो पहिचानको छुट्टै मन्दिर बनाउन लागेको उहाँको भनाइ छ। मन्दिर निर्माण गर्दैमा जातीय विभेद अन्त्य नभइहाले पनि आफूहरू जातीय विभेद विरुद्धको सङ्घर्षमा भने निरन्तर लागिरहेको उहाँको भनाइ छ। देशमा गणतन्त्र आएपछि पहिलेको तुलनामा धेरै क्षेत्रमा परिवर्तनको महसुस भएको भए पनि जातीय मुद्दामा भने परिवर्तन आउन नसकेको परियार बताउनुहुन्छ। स्थानीय परियारले आफूहरू हिन्दू धर्मावलम्बीहरू भएको भए पनि अवसर नदिनु अन्याय भएको महसुस भएको बताउनु भएको छ। आफूहरू हिन्दू भए पनि हिन्दुत्वको महसुस गर्न नपाएका कारण गाउँका सबै मिलेर मन्दिर निर्माणको लागि अनुरोध गरेको उनीहरूले बताएका छन्। मन्दिरको नेकपा माओवादी केन्द्र कुस्मा नगर कमिटीका अध्यक्ष शङ्कर गिरीले शिलान्यास गर्नुभएको छ। त्यस अवसरमा बोल्दै उहाँले देशमा आएको गणतन्त्र र सङ्घीयताको विभिन्न विभेदलाई क्रमिक रूपमा कम गर्दै लगेको बताउनु भएको छ। वर्षौँदेखि जरो गाडेर बसेको जातीय छुवाछुतको सवाल व्यक्तिले सोचेको जस्तै एकै पटकमा झ्वाट्ट अन्त्य नहुने उहाँको भनाइ छ। सामाजिक परिवर्तन बिस्तारै आफ्नै लयमा हुँदै गएको र छुवाछुत अन्त्य पनि हट्दै गएको अध्यक्ष गिरीले बताउनु भएको छ। सोचेको जस्तै आजको भोलि परिवर्तन सम्भव नभए पनि अहिलेको पुस्ताले विभेदको नजरले नहेरेको र हेर्नु पनि नहुने उहाँले बताउनु भएको छ। यसबारेमा कुरा गर्दा पाङका वडा सदस्य वीरेन्द्र रिजालले जातीय मुद्दाका सवालमा पहिलेको तुलनामा धेरै परिवर्तनको महसुस गरिएको बताउँदै दलित समुदायमा मन्दिर निर्माण गरिनु खुसीको कुरा भएको बताउनु भएको छ। भगवानमा आस्था राख्न पाउने र पूजा गर्न पाउने व्यक्तिको स्वतन्त्रता हुने तथा मन्दिरहरू सार्वजनिक सम्पत्ति भएका कारण सबैको बराबर हक लाग्ने उहाँले स्पष्ट पार्नु भएको छ। लमजुङको कोला सोथर गाउँपालिका 4 भुजुङमा पर्यटन प्रवर्धनका लागि गुरुङ सङ्ग्रहालय निर्माण गरिएको छ। गाउँमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई मध्यनजर गर्दै गुरुङ सङ्ग्रहालय निर्माण गरिएको स्थानीयले बताएका छन्। सङ्ग्रहालय निर्माण उपभोक्ता समितिका अध्यक्ष तुलबहादुर गुरुङका अनुसार पर्यटकलाई आकर्षित गराउन सङ्ग्रहालय निर्माण गरिएको हो। गण्डकी प्रदेश सरकार वडा कार्यालय 1 जर्मनी र 1 जापानिज नागरिकको सहयोगमा सङ्ग्रहालय निर्माण भएको उहाँले बताउनु भएको छ। 85,21,400 रुपैयाँमा सङ्ग्रहालय निर्माण गरिएको हो। गण्डकी प्रदेश सरकारले 30 लाख रुपैयाँ, वडा कार्यालयको 21 लाख रुपैयाँ, एक्याप कार्यालयको 8,50,000, जर्मनी नागरिक क्याथरिन वकनेटको 12,50,000 र जापानिज नागरिक मासा हिरो नगवाको 2 लाख सहयोगमा तथा स्थानीयको श्रमदानमा सङ्ग्रहालय निर्माण भएको हो। 2075 सालबाट निर्माण थालिएको भवन अहिले निर्माण सम्पन्न भएको छ। 7 आना जग्गा खरिद गरेर सङ्ग्रहालय निर्माण गरिएको 2 तल्ले सङ्ग्रहालयमा गुरुङ समुदायको जन्मदेखि मृत्युसम्म प्रयोग गरिने सामान राखिनेछ। अध्यक्ष गुरुङका अनुसार पुर्ख्यौँदेखि गुरुङ समुदायले प्रयोग गर्ने भाँडा कुडा, हस्तकला सामग्री, कपडा, दैनिक प्रयोग गर्ने सामग्री, विभिन्न नाचमा प्रयोग गर्ने सामग्री राखिनेछ। गाउँमा उपलब्ध भएको सबै सामान राखिने र गाउँमा नपाएका सामग्री अन्य ठाउँमा खोजेर भए पनि राखिने बताइएको छ। वडा अध्यक्ष खिमबहादुर गुरुङका अनुसार गुरुङ जातिको बाहुल्यता रहेको गाउँमा गुरुङ सङ्ग्रहालय निर्माण गर्न आवश्यक भएकाले सहयोग गरिएको बताउनु भएको छ। गुरुङ जातिको पहिचान झल्कने खालको सङ्ग्रहालय निर्माण गरेर पर्यटकलाई आकर्षित गर्न सकिने भएकाले वडाले सहयोग गरेको उहाँले बताउनु भएको छ। नवनिर्मित सङ्ग्रहालयको उद्घाटन गर्दै कोला सोथर गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर खरेलले सङ्ग्रहालयले पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। साहसिक पर्यटकीय पूर्वाधार बढेसँगै पर्वतमा पछिल्ला केही महिना यता आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको छ। पर्वत सदरमुकाम कुस्मा विभिन्न सङ्घ संस्थाहरूबाट अवलोकन भ्रमणका लागि गन्तव्य स्थल बन्दै गएको छ।
कुस्मा बजारमा बनेको विश्वकै दोस्रो अग्लो बम्जी जम्प, विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिप लाइन नेपालकै अग्ला र लामा झुलङ्गे पुलले आन्तरिक पर्यटकहरूलाई आकर्षित गरेको हो। दैनिक हजारौंको संख्यामा आन्तरिक पर्यटक भित्रिने गरेका छन्। पर्यटकको संख्या बढेसँगै कुस्मा बजारका होटल भरिभराउ हुन थालेका छन्। एक साता अघिदेखि नै होटल बुकिङ हुन थालेको सञ्चालकहरूको भनाइ छ। पर्यटकीय पूर्वाधार बढेसँगै कुस्मा बजारमा सुविधा सम्पन्न होटल समेत थपिन थालेका छन्। चैत्र दशैंमा हिमाल पारीको जिल्ला मुस्ताङको कागबेनीमा श्राद्ध गर्न जाने भक्तजनहरूका कारण पनि पर्वत सदरमुकाममा चहल पहल बढ्न थालेको हो। मुस्ताङ जाने दर्शनार्थी र अन्य पर्यटकहरूले जाने बेलामा र फर्किने बेलामा बास बस्नका लागि होटल बुकिङ गर्ने गरेको सञ्चालक बताउँछन्। नेपालका चितवन, विराटनगर, हेटौडा, दोलखा, नेपालगञ्ज, बर्दिया, दाङ, बुटवल, कपिलवस्तु लगायत क्षेत्रबाट शैक्षिक सङ्घ संस्था, सहकारी संस्था, विभिन्न सामुदायिक सङ्घ संस्थाबाट शैक्षिक तथा अवलोकन भ्रमणका लागि पुग्ने क्रम बढ्दो रहेको छ। बम्जी जम्प र जिपलाइनमा समेत एक साता अघिदेखि नै टिकट बुकिङ भइरहेको सञ्चालकहरू बताउँछन्। आन्तरिक पर्यटकको चाप अत्याधिक भएसँगै सवारी साधन पार्किङको समस्या भने देखिएको छ। सवारी साधन बजारका भित्री सडक र पर्यटकीय पूर्वाधार नजिकै पार्किङ गर्दा दुर्घटनाको जोखिम पनि बढेको सवारी चालकहरूको गुनासो छ। रूपन्देहीको कालीदह ककरहवा नाकाबाट लुम्बिनीसम्म घुम्न जाने पर्यटकहरूलाई दिँदै आएको सुविधामा रोक लगाइएपछि लुम्बिनीका पर्यटन व्यवसायी समस्यामा परेका छन्। नेपाल र भारत दुवैतर्फ भन्सार कार्यालयदेखि पहिलो बजारसम्म सहज रूपमा बिना भन्सार नै सवारी आवत जावत गर्ने अवस्था भएको थियो। तर अहिले लुम्बिनीदेखि 10 किलोमिटरको दूरीमा रहेको ककरहवा नाकाबाट भने सुविधाको कटौती गरिएको छ। कोभिडका कारण ठप्प प्रायः भएको लुम्बिनीको पर्यटन व्यवसाय भन्सारमा दिँदै आएको सुविधामा समेत कटौती गरिएपछि व्यवसायी थप मारमा परेका हुन्। एक रिपोर्ट। रूपन्देहीको कालीदह ककरहवा नाकाबाट लुम्बिनीसम्म घुम्न जाने पर्यटकहरूलाई दिँदै आएको सुविधामा रोक लगाएपछि लुम्बिनीका पर्यटन व्यवसायी समस्यामा परेका छन्। नेपाल र भारत दुवैतर्फ भन्सार कार्यालयदेखि पहिलो बजारसम्म सहज रूपमा बिना भन्सार नै सवारी आवत जावत गर्ने व्यवस्था थियो। तर अहिले लुम्बिनीदेखि 10 किलोमिटरको दूरमा रहेको ककरहवा नाकाबाट भने सुविधाको कटौती गरिएको छ। कोभिडका कारण ठप्प प्राय भएको लुम्बिनीको पर्यटन व्यवसाय भन्सारमा दिँदै आएको सुविधामा समेत कटौती गरिएपछि व्यवसायी थप मारमा परेका हुन्। नेपाल र भारत दुवैतर्फ भन्सार कार्यालयदेखि नजिकको पहिलो बजारसम्म बिना भन्सार नै नेपाली सवारी साधनहरू भारततर्फ र भारतीय सवारी साधनहरू नेपालतर्फ प्रवेश गर्न पाउँछन्। देशैभरिका नाकाबाट यस्तो सहजता प्रदान गरिएको भए पनि पछिल्लो समय भैरवा भन्सार कार्यालय अन्तर्गतकै लुम्बिनी छोटी भन्सार कार्यालय कालीदहले भने यस्तो सुविधा रोकेको छ। गौतम बुद्धको जन्मभूमि लुम्बिनी यो नाकाबाट 10 किलोमिटरको दूरीमा रहेको छ। भारतीय पर्यटकहरूलाई यो नाका प्रयोग गरेर लुम्बिनी पुनः सहज हुने भएकोले यो नाकाको प्रयोग धेरै हुने गरेको छ। कोरोना महामारीमा अन्य नाकाहरू जस्तै यो नाका पनि बन्द भयो। तर महामारी नियन्त्रणमा आएसँगै खुलेको ककरहवा नाकामा भारतीय सवारी साधनहरूलाई दिँदै आएको सुविधा कटौती गरिएपछि भारतबाट नेपालको लुम्बिनी घुम्ने पर्यटकहरूलाई समस्या परेको छ। घूमने के पर्पज से हमें लुम्बिनी जाना था और हमारे द्वारा यहाँ पे 500 रुपये का भन्सार लेना पड़ रहा है, नहीं तो हम नेपाल में एंट्री नहीं कर सकते हैं। और पहले से आप कई बार आए? नहीं लग रहा था भन्सार, अभी तो भन्सार लग रहा है। अभी यही चाह रहे हैं कि भन्सार ना लगे, हम लोग को घूमने में घूम सके लुम्बिनी जाके। हम भारतबाट नेपाल प्रवेश गर्दा भारतीयले सुविधा पाएका छैनन्, तर नेपालबाट भारततर्फ जानेहरूको लागि भने सुविधा दिइएको छ। यही नाकाबाट मात्र सुविधाबाट वञ्चित गरिएको भारतीय पक्षको भनाइ छ। तो कोरोना महामारी के नाते ये बॉर्डर बहुत दिनों तक बंद था। आप तो नेपाली मीडिया के लोगों के द्वारा, नेपाली नागरिकों के प्रयास से, हम लोगों के प्रयास से ये बॉर्डर खुला। जब ये बॉर्डर खुला, लोगों का आवागमन शुरू हुआ तकरीबन 1.5 वर्षों के बाद, तो काफ़ी दिनों तक वहाँ कस्टम कार्यालय कार्य नहीं कर रहा था। और अब जब कार्य करने लगा तो जैसा भारत नेपाल की ट्रीटी में समझौता है या दोनों देशों की आपसी सहमति के दौरान ये तय था कि नेपाल की गाड़ी हमारे नियरेस्ट रेलवे स्टेशन तक और भारत की गाड़ी नियरेस्ट नेपाल के बाजार तक सुविधा शुल्क जमा करके या सुविधा लेकर के जा सकती है, जो अब हमारे इस नाके से नहीं हो रहा है।
बाकी मेरे संज्ञान में जो है वो मुझे पता चला है। बाकी नेपाल के और जो नाके हैं, जैसे सोनौली बॉर्डर हुआ, बर्नी बॉर्डर हुआ, खुनुआ बॉर्डर हुआ, नेपालगंज बॉर्डर हुआ, सीमा सञ्चालन भएपछि छोटी भन्सार कार्यालयमा कर्मचारीको व्यवस्था नगर्दा फागुन 10 गतेबाट मात्र औपचारिक रूपमा सञ्चालन भएको थियो। यसरी भन्सारमा दिँदै आएको सुविधा कटौती गरिएपछि दुवै देशका नागरिकलाई यसले प्रत्यक्ष असर गर्ने स्थानीयको भनाइ छ। हाम्रो मित्र राष्ट्र भारतबाट जुन यात्रीहरू आइराखेका छन् गाडी लिएर, हाम्रो लुम्बिनीमा यो भन्सार, जो हाम्रो कालीदाह नाका भन्सार छ, त्यो भन्सारमा सुविधाको सट्टामा अब भन्सार काटेर दिइराखेका छन्। त्यही भएर हाम्रो इन्डियाबाट मान्छे आउन कम भइरहेछ। हाम्रो लुम्बिनीमा घुमघाम गर्दाखेरि धेरै नै कठिनाइ भइराखेको छ। हाम्रो नेपाल सरकारको ध्यान कता छ? यहाँ आउनुहुन्छ भने ठुला ठुला कुरा गर्नुहुन्छ। अहिले हाम्रो लुम्बिनीमा पर्यटकको भन्ने हो भने शून्यमा छ। कम्तीमा हाम्रो नेपाल सरकारको ध्यान त गर्नु पर्यो कि भन्सारको सट्टामा एउटा सुविधा काटेर दिनुपर्छ। त्यही भएर हाम्रो इन्डियाबाट मान्छे आवत जावत गर्छ। यहाँ सर हालमा देखा परेको मेन समस्या यो हो कि सर हाम्रो लुम्बिनी यही 8 किलोमिटरको दायरामा हुँदाहुँदै पनि पहिला हामी यो कोभिडको भन्दा पहिला हाम्रो इन्डियन गाडी जो पनि आउँथ्यो 2 घन्टा 4 घन्टा घुमघामको लागि हाम्रो नेपाल सरकारद्वारा मान्यता प्राप्त थियो कि सुविधा काटेर तपाईहरु जानु घुमेर फेरि फर्किँदा हुन्छ। अहिले के समस्या छ भनेदेखि सर 2 घन्टा घुम्नु अथवा 10 मिनटलाई जानु तपाईले सुविधाको ठाउँमा भन्सार काट्नै परेछ। त्यही भएर हाम्रो यहाँ अहिले लोकल भनौँ लुम्बिनीलाई जुन हाम्रो इन्डियाबाट पर्यटकहरू आउँछन् त्यसको आवत जावत घटेको छ। भन्सार गरेर मात्र लुम्बिनी पुग्न सकिने भएपछि भारतीय पर्यटकहरूको आगमन घटेको छ। लुम्बिनी छोटी भन्सार कार्यालय स्वयंले भन्सार शुल्क लिएको र सुविधा दिन नमिल्ने प्रतिक्रिया बनाएको बताइएको छ। लुम्बिनी छोटी भन्सार कार्यालय स्वयंले भन्सार शुल्क लिएको र सुविधा दिन नमिल्ने प्रतिक्रिया बनाइएको बताइएको छ। भन्सार कार्यालय प्रतिदिन 2 पाङ्ग्रे सवारीको 150 र 4 पाङ्ग्रे सवारीको 500 रुपियाँ लिने गरेको छ। मूलत नेपालको नजिकको बजारमा इन्डियाबाट आउँदाखेरि चाहिँ सुविधा दिएर 1 दिनको लागि सुविधा दिने व्यवस्था छ। अब यो लकडाउन भइसकेपछि चाहिँ यो भन्सारहरू पनि बन्द भयो। भन्सारहरू बन्द भइसकेपछि यस लुम्बिनी भन्सार कार्यालयले पनि आफ्नो सबै भन्सारको प्रक्रियाहरू बन्द गर्यो र भर्खरै फागुनको 10 गतिबाट मात्रै यो सञ्चालनमा आएको छ र त्यस पछाडि चाहिँ हामीले भन्सारहरू चाहिँ लिइरहेका छौँ र सुविधा चाहिँ छोटी भन्सार कार्यालयहरूबाट विशेष त नदिने प्रावधान छ। त्यही कारणले गर्दा यहाँ चाहिँ अहिले सुविधा चाहिँ दिन हामी असमर्थ भइरहेका छौँ। अब यस सम्बन्धमा मूलत मूल भन्सार कार्यालयले गर्ने आदेश बमोजिम छोटी भन्सार कार्यालयहरू सञ्चालनमा हुन्छन् र यस सम्बन्धमा आवश्यक सोधपुछ गर्न चाहिँ मूल भन्सार कार्यालय बढी कोरोना महामारीपछि धराशयी बनेको लुम्बिनीको पर्यटन क्षेत्रमा कालीदह नाकामा सुविधा कटौती गरेपछि व्यवसायी थप मारमा परेका छन्। म यहाँको समाजसेवी, मैले जाने अनुसार जुन अहिलेसम्म जुन सुविधा पाइराखेको र भारतीय पर्यटकहरू लुम्बिनी आउँदाखेरि हामी सुविधा पाउँछौँ, भन्सार हाम्रो लाग्दैन लुम्बिनीसम्मको लागि भन्ने कुरो व्यापक चाहिँ पहिलेदेखि चलिआएको। अहिलेसम्म त्यस्तो किसिमको कुनै विवाद थिएन। तर अहिले हालसालमा 1 महिनादेखि जबदेखि भन्सार सञ्चालन भयो त्यसमा चाहिँ भन्सारै काटेर लुम्बिनीसम्म पठाउने भन्ने कुरो चाहिँ यो चाहिँ जनतामा पनि गुनासो छ र यसलाई चाहिँ हामीले माग के गर्छ भन्दाखेरि धराइसी भएको पर्यटन व्यवसायलाई टेवा पुग्ने गरी लुम्बिनीसम्म त कमसेकम सुविधा दिनुपर्ने हो भन्ने कुरो हाम्रो मान्यता छ र हाम्रो माग पनि छ। तर अब भन्सारको प्रावधान के कस्तो रहेछ, छोटी भन्सारमा सुविधा दिने नदिने भन्ने कुरोमा चाहिँ यो सरकारले पनि र भन्सार कार्यालयले पनि यसमा संज्ञान लिएर चाहिँ यो छिटोभन्दा छिटो नाकामा दिएको सुविधाबाट स्थानीयले त लाभ लिएका थिए नै, साथै लुम्बिनी भ्रमण गर्ने अवलोकनकर्ताहरूको संख्यामा समेत वृद्धि भएको थियो। स्थानीय सरकारको रूपमा रहेको लुम्बिनी सांस्कृतिक नगरपालिका र नगर प्रमुख मनमोहन चौधरीले भने आँखा अगाडिको समस्या समाधानमा कुनै पहल गरेका छैनन्। यसर्थ लुम्बिनीको पर्यटन विकास गर्न र स्थानीयहरूको सहजताका लागि भन्सार सुविधाको पुनर्व्यवस्था गर्न जरुरी छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। अहिलेको लागि हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार
भारतको मणिकर्णिका घाटमा लगभग 150 वर्षदेखि नेपाल सरकारद्वारा नियुक्त पुरोहितले पूजा गर्ने परम्परा। भारत भ्रमणमा रहनुभएका नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा काशी विश्वनाथ, कालभैरव, गङ्गा स्थान, पशुपतिको दर्शन गर्नुका साथै नेपाली मन्दिरसँग जोडिएको वृद्धाश्रमको शिलान्यास। पर्वतको कुस्मा नगरपालिका 1 पाङमा दलित समुदायले छुट्टै मन्दिर निर्माण गर्दै गण्डकी प्रदेश सरकारद्वारा तत्कालका लागि विनियोजन गरेको 6 लाख रुपैयाँबाट 70 कोट तल्लो मधेरो शिव मन्दिर निर्माण आरम्भ। आफूहरूको पहिचानको छुट्टै मन्दिर बनाउन लागेको दलित समुदायको भनाइ। लमजुङको कोला सोथर गाउँपालिका 4 भुजुङमा पर्यटन प्रबन्धनका लागि गुरुङ सङ्ग्रहालय निर्माण। गण्डकी प्रदेश सरकारको 30 लाख रुपैयाँ, वडा कार्यालयको 21 लाख रुपैयाँ, एक याप कार्यालयको 8 लाख 50,000, जर्मनी नागरिक क्याथरिन वकनेटको 12 लाख 50,000 र जापानिज नागरिक मासाहिरो नगवाको 2 लाख सहयोगमा तथा स्थानीयको श्रमदानमा निर्माण गरिएको सङ्ग्रहालयमा गुरुङ समुदायको जन्मदेखि मृत्युसम्म प्रयोग गरिने सामान राखिने। पर्वतमा साहसिक पर्यटकीय पूर्वाधार बढेसँगै पछिल्ला केही महिना यता आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दै कुस्मा बजारमा बनेको विश्वकै दोस्रो अग्लो बन्जी जम्प, विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिप लाइन, नेपालकै अग्ला र लामा झुलङ्गे पुलका कारण आन्तरिक पर्यटकलाई आकर्षित गर्दै चैत दशैंमा हिमाल पारीको जिल्ला मुस्ताङको कागबेनीमा श्राद्ध गर्न जाने भक्तजनका कारण पनि पर्वत सदरमुकाममा चहल पहल। रूपन्देहीको कालीदह ककरहवा नाकाबाट लुम्बिनीसम्म घुम्न जाने पर्यटकहरूलाई दिँदै आएको सुविधामा रोक लगाएपछि लुम्बिनीका पर्यटन व्यवसाय समस्यामा। कोभिडका कारण ठप्प प्रायः भएको लुम्बिनीको पर्यटन व्यवसाय भन्सारमा दिँदै आएको सुविधामा समेत कटौती भएपछि व्यवसाय थप मार्ग। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाद भक्तिदर्शन टेलिभिजन HD। नमस्कार।